हेर्नुहोस् दर्शकबिनहरू, हाम्रो म चाहिँ अहिले यो गुल्मीको चन्द्रकोट गाउँपालिका को म चाहिँ अहिले यो टिम्रे ताल भन्नेमा छु। देख्न सक्नुहुन्छ ल हेर्नुहोस्, टिम्रे तालको यस्तो विकास भएको छ यहाँनिर। ल देख्न सक्नुहुन्छ, अब वरिपरि देख्न सक्नुहुन्छ अहिले बिल्डिङहरू हेर्नु कत्रा बिल्डिङ खडा भएको छन्। हिजो म आउँदाखेरि चाहिँ यस्तो केही थिएन, पुरै जङ्गल थियो, अहिले यत्रो बिल्डिङ खडा भएछ। भने यहाँको नेताजीहरूले कति राम्रो काम गर्नुभएको रहेछ देख्नुहोस् त। ल हेर्न सक्नुहुन्छ, ल कस्तो विकास गर्नुभएको रहेछ। ल हेर्नुहोस्, यो गुल्मीको चन्द्रकोट गाउँपालिका यो टिम्रे ताल भन्ने हो। ल कस्तो छ ल हेर्नुहोस् है गाइज, ल कसरी विकास भएको छ। ल हेर्नुहोस्, यसरी विकास गर्नुपर्छ। नेपालका नेताजीहरूले यसरी विकास गर्नुहुन्छ, देख्नुभयो हो। यसरी विकास गरेर नि के हुन्न। ल हेर्नुहोस्, यहाँ दिनौ ल हेर्नुहोस् आम्दानीका स्रोतहरू कति छन्। यहाँ घुम्न आउने पर्यटकहरू हेर्न सक्नुहुन्छ, वरिपरि सर्लक्कै। ल हेर्नुहोस्, एकचोटि क्यामेरा घुमाइदिनु सक्नुहुन्छ। यतापट्टि तालतिर पनि यसो क्यामेरा घुमाइदिनु सक्नुहुन्छ। हाम्रो यहाँको यो टिम्रे ताल। ल हेर्नुहोस्, यहाँका डुङ्गाहरू ओहो, कोही सुगा आकारका छन्, कोही गिद्ध आकारका छन्, कोही के आकारका छन्। ल कस्तो विकास गरेका छन्। ओहो हो, मान्नै पर्छ है, मान्नै पर्छ। यस्तो विकासलाई बल्ल विकास भन्छ। ओहो धन्यवाद छ ल हाम्रो चन्द्रकोट गाउँपालिका टिम्रे तालमा यस्तो विकास गर्नुभएको मलाई यहाँका सम्बन्धित पक्षहरूलाई के भन्न चाहन्छ। यति राम्रो विकास गर्नुभएको छ। यस्तै वरिपरि यत्र हेर्नु बिल्डिङ, यसो हेरेर टोपी नै खुवाउने बिल्डिङ छ। ल हेर्नुहोस्, यो टोपी कसो धन्दै खुवाउँछन्। ल हेर्नुहोस् है, यस्तो किसिमको बिल्डिङ खडा गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद छ। यस्तै विकास गर्दै जानु होला। यस्तै विकास भने पर्यटन प्रवर्धनमा धेरै टेवा पुग्ने देखिन्छ। त्यसले गर्दा देशका युवाहरूलाई देशभित्रै रोजगार सृजना गर्न सकिन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानललाई सक्दो लाइक अनि सक्दो सब्सक्राइब गरेर साथ दिनु होला भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु। हस्त नमस्कार।